आउनुहोस् एक्सेलमा आउने समस्याहरूको बारेमा बुझौं। एउटा कोलममा फर्स्ट नेम र अर्को कोलममा लास्ट नेम टाइप गरिसकिएको छ भने त्यसलाई एउटै कोलममा फर्स्ट नेम र लास्ट नेम स्पेस बीचमा स्पेस राखेर तयार गर्नु पर्यो भने त्यसलाई हामी कसरी गर्न सक्छौं हेरौं। पहिला जहाँनिर हामीलाई सँगै जोडिएर फर्स्ट नेम र लास्ट नेम चाहिने हो त्यो सेललाई क्लिक गरौं। यहाँ हामीले D3 लाई क्लिक गरौं। यसमा हामी फर्मुला युज गर्छौं इक्वल्स टु कन्केटनेट फर्मुला हामी युज गर्छौं। यदि हामीलाई दुईवटा टेक्स्ट सँगै जोड्नु पर्ने छ भने हामी दुईवटा सेल रेफरेन्स लिन्छौं अथवा धेरै पनि जोड्न आवश्यक पर्ने छ भने धेरै लिन्छौं। यहाँ हामी ओड नभएर रेफरेन्स दिँदै छौं। B3 साजन लाई क्लिक गर्नुस् या B3 टाइप गर्नुस्। यहाँनिर नाम र थरको बीचमा हामीलाई स्पेस आवश्यक पर्ने भएकोले कमा स्पेसलाई एउटा हामी टेक्स्ट को रूपमा लिन्छौं। यदि हामी टेक्स्ट लेख्छौं भने त्यसलाई इन्भर्टेड कमा भित्र राख्न सकिन्छ। स्पेस इन्भर्टेड कमा भित्र स्पेस कमा अर्को हामीलाई आवश्यक पर्ने पछिल्लो टेक्स्ट छ पौडेल जसको रेफरेन्स हो C3। C3 लाई हामी क्लिक गर्छौं अथवा C3 लेखेर टाइप पनि गर्न सक्छौं। इन्टर गर्नुस्। साजन पौडेल एउटै कोलम भित्र फर्स्ट नेम र लास्ट नेम आउन सक्छ। यसरी यसलाई हामी ड्र्याग गर्छौं फर्मुलालाई ताकि अन्य रोमा पनि यो फर्मुला एप्लाई हुन सकोस्। यसरी हामीलाई फर्स्ट नेम र लास्ट नेम टाइप गरिसकेपछि हामीलाई एउटै कोलममा फर्स्ट नेम लास्ट नेम सँगै स्पेसले सेपरेट गरेको आवश्यक पर्यो भने यो तरिका अपनाउन सक्छौं। भने यसको ठीक उल्टो यदि स्पेसले अथवा कमाले सेपरेट गरिएका ओडहरु छन् मानौ साजन पौडेल निशान शर्मा यो लिस्ट छ। यो लिस्टमा फर्स्ट नेम र लास्ट नेम सँगै जोडिएको छ। यसलाई हामी अलग अलग गर्नु पर्यो। कहिलेकाहीँ हामी एउटै कोलममा फर्स्ट नेम र लास्ट नेम लेखिसक्छौं तर पछि हामीलाई लास्ट नेमको आवश्यकता छुट्टै कोलममा पर्न सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने त? यहाँनिर हामीले फर्मुला युज गरेका छौं। फर्मुला युज गरिसकेपछि यही टेक्स्टलाई हामी सेपरेट गर्न सक्दैनौं। त्यसैले हामी यसलाई कपी गरौं। जस्ट कपी र हामीले ई कोलममा यसलाई पेस्ट गर्दैछौं। हामी स्पेशल पेस्ट गरेर यसको भ्यालुज मात्रै लिन्छौं ताकि फर्मुला नआओस्। हेर्नुस् यहाँ टेक्स्ट मात्रै कपी भएको छ।
अब हामी यो ई कोलमलाई ई कोलमदेखि अथवा एफ कोलमदेखि सेपरेट गर्न सक्छौं। मैले यहाँनिर ई कोलमलाई असर नपर्ने गरी एफ कोलमदेखि पछाडी एफ मा पहिलो टेक्स्ट र जी मा लास्टको टेक्स्ट आउने गरी सेटअप गर्दैछु। यो हामीलाई आवश्यक परेको कोलमलाई पहिला सिलेक्ट गरौँ, त्यसपछि डेटामा क्लिक गरौँ, त्यसपछि टेक्स्ट टु कोलम भन्ने यहाँ दिएको छ, यसमा क्लिक गरौँ अनि डेलिमिटेड मा चेक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। यसरी आउँछ भनेर दिएको छ। स्पेसले सेपरेट गर्ने हो अथवा कोलमले सेपरेट गर्ने हो, सेमिकोलनले, ट्याबले, यो हामी आफै सिलेक्ट गर्न सक्छौं र यसलाई नेक्स्ट गर्नुहोस्। यहाँनिर डेस्टिनेसन भनेको छ, कहाँदेखि हामी सेपरेट गरेको टेक्स्टलाई प्रेजेन्ट गर्न चाहन्छौं। यहाँ ई मा छ, यदि ई मै ओके गर्यौं अथवा फिनिश गर्यौं भने यो ई को कोलम देखि नै हामीले चाहे जस्तो फर्म्याटमा टेक्स्टहरु आउँछ। हामीले यसलाई नबिग्रिने गरी एफ कोलममा राख्न चाह्यौं, फिनिश गर्नुहोस्। एफ कोलममा नेम, फर्स्ट नेम र लास्ट नेम सेपरेट भएर आउँछ। धन्यवाद। यी र यस्तै एक्सेल, वर्ड, आवश्यक कम्प्युटर सम्बन्धी जानकारी प्राप्त गर्नका लागि यहाँहरूले प्याराडाइज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसन बेल आइकन क्लिक गर्नुहोस्, जसले तपाईलाई यस्तो भिडियोहरू तपाई समक्ष पुर्याउन मद्दत गर्नेछ। धन्यवाद।